You the mama or anna? You the mama or anna? यत्रो बसेपछि यस्तो भएको छ तिम्रो यस्तो भएको छ ब्याक सबैजनालाई एनदर ब्लगमा गाइज र म तपाईँको वान अफ द फेभरेट युट्युबर गाइज. आज चाहिँ हाम्रो प्लान चाहिँ हाम्रो अर्का जानतिर रहेको छ. एकदम रमाइलो रमाइलो प्लान छ किनकि एकदम पार्टी जस्तो हुने प्लान छ. के हुने हो अब त्यति थाहा धेरै थाहा छैन. र हामी यहाँबाट चाहिँ रोशन म र सञ्जय लेथ्री लेथ्री पारामा बजार झर्न लगाइरहेका छौँ. रोशन रेडी भएर आइसकेको छ र सञ्जय सिम हामी पुग्न लगाइरहेका छौँ. अन्त गएर अब यस्तै गरेर हामी चाहिँ लेथ्री लेथ्री पारामा बजार झर्ने कुरो हुन्छ बाइकमा. एउटा बाइकमा तिनजना. पुलिसको चेकिङ नभए ठिक छ, नत्र पानी हिलो छ एकदम. त्यो लोट्यो भने कपडाभरि हिलो हिलो हुन्छ एकदम. हेन्ची हेन्ची भएर हामी जान लगाइरहेका छौँ बजारतिर. अब टक्क हामी चाहिँ बाइकमा चढेपछि भेट भइरहेको छ. हामी चाहिँ तिनवटा भएर हिँड्न लगाइरहेका छौँ यही बाइकमा. एकदिन एकचोटि चारजना हिँड्दै मैले तिनजना चारजना हाम्रो सल्युट तानिरहेको छ एकदम. चाहिँ यहाँ भित्र आइसकेका छ मिनीहरूले टक्क रेडी गरेर. खै त के ल्यायो त्यो सामान? यो चाहिँ हाम्रो पिज्जा रे होइन गाइज. पिज्जा खानलाई पिज्जा के के लिएर आउँछन् हामीलाई केही थाहा छैन होइन. हामी चाहिँ हेर्दै बसिरहेका छौँ. कपाल स्ट्रेट गर्दै ठिक्क छ एउटीले. हामी जाने रेडी गरेका छौँ र यहाँ चाहिँ अब यहाँ पानीपुरी पुऱ्याउनु रे, पानीपुरी लिएर जानु रे होइन. लक्ष्मीले पुऱ्याउँदैछ पानीपुरी. अब टक्क पानीपुरी सानीपुरी चटपटे सटपटे के छन् पिज्जा सिज्जा. जिन्दगी नआएको चिज ट्राई गर्नु लागेको छ पिज्जा. त अहिलेसम्म मैले खाएको छैन होइन. मजा आउने भएको यहाँ चाहिँ फुर्दै छन् हाम्रो पानीपुरी. पानीपुरीभित्र चाहिँ यस्तै नि के पानीपुरीका तिमी के भन्छन् मसाला ससाला पाइनेछ. यहाँ अब टक्क पानीपुरी फुर्छ त्यसपछि हाम्रो टुकाटी भइरहेका छन्. अब अरू चाहिँ पछाडि आउँदैछन्. हामी चाहिँ अगाडि गरेर पारो भइसकेका छौँ सामानले. र पानीपुरी जस्तो भइरहेको छ. मौसम चाहिँ एकदम हामी चाहिँ अल्फा ट्रेनिङ सेन्टरसिम आइसकेका छौँ. त्यो अल्फा ट्रेनिङ सेन्टर पनि एकदम भलक बन्छ होइन. अर्घाँचीमा पहिलो आर्मी आर्मीलाई तालिम सिकाउने त्यो केन्द्र रहेको छ होइन. यसलाई चाहिँ एकदम यदि आर्मी बन्नको ड्रिम छ भने यहाँ चाहिँ जोइन गर्न सक्नुहुन्छ. एकदम बवाल रहेको छ चाहिँ यहाँ धर्मपानीतिर जाने. यतातिर एयरपोर्टको बाटो गइन्छ हामी होइन. यो र हाम्रो बजार चाहिँ उत्तिर आएको छ. एक यहाँ मन त बुलेट बाइकमा होइन. यता हेरेर आई गर्नु एकचोटि ल लक्ष्मी चाहिँ सञ्जय सञ्जय पल्सर पल्सर टिटन गोन इन्ट्री भइसकेको छ हाम्रो. अब हाम्रो यत्रो ग्याङ अब टक्क हिँड्ने कुरो हुन्छ टक्क पारामा होइन. अब त्यसको स्पेसल ट्रिट छ गर पूजाको सीमा. र हाम्रो टोली चाहिँ हिँडिसकेको छ अगाडिबाट पारामा गाइज होइन. एकदम स्पेसल ब्लग हाम्रो आइरहेको छ आज. बुलेटले बिचमा राख्दै हामी चाहिँ सर पारामा. मजेदार मजा आइरहेको छ गाइज एकदम. भाइ भाइ भन्दै हिँड्नुलाई पनि एकदम अगाडि अगाडि अगाडि. तुफानको रफ्तारमा कुद्दै हामी एयरपोर्टभित्र प्रवेश गर्दै यसो होइन. हाम्रो एयरपोर्ट हेर्नु सक्नु चाहिँ यस्तो खतरा भएको छ. होइन एकदम बाटो त चिल्लो एकदम रकेट स्पिडमा आइयो. त्यसलाई चाहिँ हिँड्ने राम होइन. ल हामी चाहिँ यस्तो छेउमा गएर एक राउन्ड हेर राम्र त होइन. अर्का यसो दृष्टिकोण यहाँ चाहिँ भ्यू. अब यहाँबाट सट्ट हेर्दा हेर्नुहोस् गाइज एकदम अर्घाँचीको भ्यू भवाल देखिन्छ यहाँबाट. र यो चाहिँ हाम्रो एयरपोर्ट रहेको छ होइन. एकदम ठुलो रहेको छ. देख्दा चाहिँ उतातिर देखिँदैन तर यहाँ भवाल भवालै ठुलो छ. र हामी चाहिँ उतो डाँडा जाने उतो यस्तो कुहिरो लागेको छ. हामी डाँडामा पुगिन्छ चिन्ता नगर्नुहोस्. र हामी चाहिँ अब सञ्जय राइडरका सायद अब हामी चाहिँ लाग्ने कुरो हुन्छ होइन. यस्तो बवाल भ्यू थियो होइन गाइज. अझै पनि भ्यू राम्रै छ. अब चाहिँ हामी यहाँबाट लाग्छौँ एकदम. यसो हेर्न आइयो मजा भयो. तर अस्तिको एक्सिडेन्टले गर्दा गाइज यहाँ चाहिँ अहिले
यो उसले के अरे माटो राखिदिएर भरिदिएका छन्, अनि यो चाहिँ ठिक काम गरेका छन्। अब हामी चाहिँ सिधै लाग्ने कुरो हुन्छ, हामी चाहिँ हेर्न सक्नुहुन्छ सिन गाइस, दिस दृश्य चाहिँ एकदम राम्रो राम्रो रहेको छ होइन। अर्का अर्का मौसम एकदम यहाँ आइदिँदै एकदम चिल पारेर जाडो पो हुन लाग्यो गाइस होइन, मजा आइरहेको छ। तर पनि जाडो पनि एकदम हावा चाहिँ हावाभन्दा पनि यो कोहीरो माथि निस्किलाइरहेको छ। तलतिर चाहिँ घाम घाम लागेको थियो, यहाँ माथि चाहिँ घामको नाम निशान केही छैन। टाढो हेर्नु जुत्ता पुरै कोहीरो लागेको छ। हाम्रो बुलेट बाइकको सवारी हुन्छ गाइस, मायाको खोजी खैको दोषी यतिमै सीमित भाग्यमा लिखित माया। एकदम पहिरोले ढाकेको एकदम पहाडी पहाड हरियाली, अर्का भनेको यस्तो रमणीय ठाउँ हो। पार्टी दिएको मान्छे हाम्रो न्युजिल्यान्ड विश्वमा जाने भएको मान्छेले यसै आइत घर यस्तो यहाँ तेरो बल्ल बनाइदिन्छु, यसले चाहिँ हामीलाई यहाँ पार्टी दिएको ऊ न्युजिल्यान्ड जाने भयो कि सामान बोकेर लाना छ। म चाहिँ यहाँ पानीपुरीको लिएर पानीपुरीको फुल्का लिएर हिँडिरहेको छु होइन, यहाँ चाहिँ अब हामी बसेर खाने अर्का चाहिँ यस्तो आचार्य यस्तो बुझाइरहेको छ त्यसले त्यसलाई आएर हामीले चाहिँ यसलाई पठाउँदैछौँ होइन, त्यसलाई अब त्यसलाई फोटो खिच्नेको स्वाद छ त्यसलाई छैन। हामी चाहिँ अब सेट जर्नी पूजा भन्दै हामीले चाहिँ यहाँ केक बनिसकेको छ, ठिकै छ केक पिज्जा होइन। एकदम चाहिँ हाम्रो यहाँ बुलेट बाइक राखेको डढे चाहिँ होइन, यो अब यस्तो भएछ लेज यहीँबाट, लेज त यहीँबाट खाने जस्तो भएछ। आइटम आइटम भइन्छन् होइन, पानीपुरीको उता यता यता हामी चाहिँ हेरेको हेरी उनलाई हेरेको हेरी भइयो गाइज होइन, के के पालो पालो आइटम झरेका झरी छन्। र अब यहाँ चाहिँ अब हामीसँग के अरे चिज छ नि, अब यस्तो यहाँ सेट गरिसकेका छन् लेस त्यस्तो राम्रो राम्रो खाने कुरा केटाहरूको पार्टी यस्तो हामीले कहिले खाइन्न, अब आसन छैन खाने त त्यही पनि अब हेर्दै बस्छौँ कस्तो कस्तो गर्छन् होइन। यत्रो फोटो खिच्न हो ठिक छ, हामी चाहिँ कच्चा खाने खाना बसिरहेको छ त्यहाँदेखि अब भोकलाई चाहिँ हेर्ने पऱ्यो। लेथ्री लेथ्री पार्टी यहाँ चाहिँ बसिसकेको छ, लेथ्री लेथ्री पार्टीका के अरे सभापतिज्यू होइन, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन ल ल जिलिङ्गा के चाहे के कोही रे आवा आवा इला के खुवारे ले तिन के नाइ यो त मोमो आउरन हो त यो त मोमो आउरन हो ओ के मोमो भोले मासु मासु बनाउने रे के बोले भाइ, अब के बोले के बोले कौन है ये लोग।
कहाँ से आते हैं ये? बोला हामीले के खुवाउनलाई दुगुरा को छिटो आउने ल को छिटो आउने ल फास्ट फास्ट यता आउने यता यता कहाँ गयो त्यो तिमी के खाना आऊ यहाँ छिटो आऊ भन्छ अरे काम चाहिँ यिनीहरूलाई केक दिँदै होइन टक्क पारामा सबैले केक खाऊँ न त हामी यहाँ भएपछि यिनीहरू निछ मन त अहिले टक्क दिँदै पहिला हात थाहा भयो सबैले च्याममा च्याममा खाने केक खाएपछि कस्तो भयो भन्ने है के कस्तो छ भन्दा गुल्लो छ भने है ल भाइ तिमी आऊ छिटो यहाँ दुगुरा तिमी कहाँ आएर छिटो कस्तो ल केक बिर्सा ल ल बिर्सा छ नि ल मस्तले खायो अब हामीले यता गएर तिमीले खायो अब हामीले यता गएर खान्छौँ होइन यो बुमरिङ भन्ने के फेरि ए चेस हान्ने ल ल ल ए तँ चेस हान्ने भनौ क्या हामीलाई इङ्ग्लिस बुझ्दिनौ क्या धेरै यार हामीलाई देखन तर नखाने रे वेट गरेर बस्ने रे सबैले वेट गर्दै बसिस् त खान लागेको नि खान्दैन जोड्डा हरे क्या जोड्डा हरे यो क्यान्सल हाल यार भएन यार स्लाइस कटिङ हुँदै सानो त के अरे रुक्नु रुक्नु यार बुमरिङ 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 पूजा केक ला यार बुमरिङ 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 अलिअलि अलिअलि दे त सुमन कस्तो गयोस यसो गर्ने हो चुप यो को यो नि ल्याम्मा ल्याम्मा ले मानि हो रे बुमरिङ यत्रो बसेपछि यस्तो भएको छ तिम्रो यस्तो भएको छ नआएको त उता बाख्रा रोजी रोजी खाओस् हाम्रो सामानमा मजाले यति बेला उल्लाइसक्यो भिडियो गर्ने छैन र ठिक्क अब हामी चाहिँ पक्क बारेमा अर्को अब अर्कातिर मसुर के मसुर पाटा हुन्छ क्या त्यो फेरि यहाँ भन्छ खै कता हुन्छ हामी मन्दिरतिर जान लाग्छ बस्नलाई एकदमै को कता बस्ने को कता बस्ने भन्ने सक्नुहुन्छ र हामी चाहिँ यहाँ अब नाच्यो छ गाडी गर्दै र उहाँ चाहिँ विकृति फैलिरहेको छ भाइहरूलाई अलिक गेम खेल्दै बस्यो र अब हामी यहाँ चाहिँ अब यहाँबाट बिराइ हुँदै टक्क जान लागेका छौँ ल हामी चाहिँ अब यहाँबाट स्वस्थ पारामा लाग्छौँ होइन अर्कामा ठुलो बाटोलाई बाहिर भन्दै हामी चाहिँ अब स्वस्थ पारामा अब अर्का दरबारमा सुन्दैछौँ होइन दोना बाजा बस्नु हाम्रो अर्कामा अब फोटो गरौँ त स्वस्थ पारामा त हाम्रो चाहिँ हिँडाइ सुरु भएको छ माथितिर जाने एकदम टाल्ने एकदम खतरा बढी आएछन् होइन के दिँ त पोज्दियो सर भिडियो यस्ता त मान्छे छन् र यहाँ चाहिँ बाघ एकदम खतरा बाघै खतरा दुइटा लाएन टाइगर ए लाएनन् लाएन घर बाघ राम्रो इन्ट्रेन्स भइसकेको छ यहाँबाट अर्काको मन्दिरमा
जमाना चाहिँ राजा बस्ने घर हैन उहिलेको जमाना यस्तो बवाल घर थियो हैन राजाहरू बस्ने यस्तो छ यो चाहिँ एकदम प्रोटेक्ट गरेर राखेको रहेको छ यो सन्निहालको नगरपालिकाले यहाँ हेर्नुहोस् हामी चाहिँ लेथे लेथे पारामा यसलाई मैले मन्दिर घुमाउँदैछु लेथे लेथे पारा मन्दिर घुम्ने पालि आइसकेको छ हाम्रो र यो चाहिँ मन्दिरको अगाडि एनटिसीको टावर रहेको छ अर्का भगवती मन्दिर होइन यो मन्दिरमा पूजा गर्न चाहिँ दसैँको बेला धेरै मान्छे आउने गर्दछन् होइन यहाँ चाहिँ घन्टी रहेका छन् एउटा हामीले बजाउने न त होइन सबैको फरक फरक बज्छ त्यही पनि यसको त होइन त्यही पनि के इतिहासमा के लेखेका छन् अब किनभने संस्कृत भाषामा हो क्या अब पन्न त त्यति रहेन होइन ल अर्काको मन्दिर चाहिँ एकदम बवाल भनिरहेको छ अहिले अलिकति मूर्तिमा यसो त्यो सिसालाहरू चाहिँ अलिक अर्किँदा के हो त्यही के छ र प्रोटेक्सन गर्नलाई मान्छे धेरै चढेर गइरहनु पऱ्यो होला त्यही भरि गरेको होला त्यसरी राम्रै गरेको तिम्रो राम्रै छ अर्ग एकदम बवाल मन्दिर छ सिनका सहित यहाँ घुम्न आउनु चाहिँ एकदम रमाइलो छ र अब हामी चाहिँ यहाँ निस्किन लगाइरहेका छौँ र मात्र दिदी दर्शन गर्दै हामी चाहिँ अब यहाँबाट घरतिर लाग्ने कुरो हुन्छ र अब हामी चाहिँ घरतिर फर्किँदै होइन हाम्रो घरतिर फर्किँदै पारामा घरतिर फर्किँदै होइन यहाँ चाहिँ बाटोमा धेरै बाह्र चढाउने एकदम रमाइलो छ यहाँ बाह्र चढाउने हेर्दाखेरि चाहिँ होइन रमाइलो छ हो अगाडि अगाडि हेर्दाखेरि केटीलाई चाहिँ भिडियो गर्दै ठिक्क लागेको छ जति बेला नि यार हजारवटा भिडियो बनाएर होला केटीले र हामी चाहिँ अब लेते लेते पारामा जाँदैछौँ ओए लेते लेते पारामा बाई गर्दै र यो भिडियो हामी पार्टी खान गएको चाहिँ पूजाको न्युजिल्यान्डको भिजा आएको छ होइन स्टुडेन्ट भिजामा अब त्यो सत्ताइसको 28 गते उड्न लगाइरहेको छ र यहाँबाट बुधबार चाहिँ हिँड्छे होइन अब त्यो भिडियो यो हेरिदियो अलिक लास्टसम्म होइन राम्ररी गएस् एकदम होइन अब भन्न पाउँछु कि नि म जान पाउँछु कि नि बजार जानलाई छोड्न नजान भएन किन राम्ररी ख्याल गरेर गएस् होइन हामीलाई यत्रो पार्टी त्यस रमाइलो भयो जान अन्त पहिला हामीलाई चाहिँ अलि दुखी ल्याइरहेको छ अहिले कहीँ जानलाई छैन हाम्रो अर्को फ्यामिलीमा फेरि फर्स्ट हो त बाहिर जाने त्यही पनि राम्ररी गएस् भनिरहेको छु भिडियो माध्यम बाहिर त यसरी भन्नाले अर्कै लाग्छ किनकि होइन बुझौ आफै होइन राम्ररी यस्तो हामीलाई पार्टी दिएकोमा एकदम धन्यवाद पुथेर खाँदा त भन्न सकेन होइन अहिले चाहिँ एकदम अलि स्याड स्याड भइरहेको छु म नि किनकि अब त जानलाई आज घरबाट बिदा भएको बेला अर्कै लागेको थियो मलाई नि होइन अब राम्ररी गएस् अरू होइन अब त्यस्तै हो अर्को भिडियोलाई नि ब्लगलाई नि पर्खिनु होला हस्त धन्यवाद बाई